जुन चाहिँ अहिले बढ्दै गरेको छ त्यो चाहिँ अब क्रिप्टो करेन्सी, यो चाहिँ सबै रेलेमा पब्लिकले रेलेभेन्ट हुँदैन, तर अहिले फिलहाल सिक्किममा चाहिँ क्रिप्टो करेन्सी इन्भेस्टमेन्ट गर्ने चाहिँ पुरा छ अहिले यङ यङ्सहरू जो मतलब पढेर गर्दैछ नि उहाँहरूले। अब यसमा चाहिँ सिम्पल छ, त्यसमा उहाँहरूले अब इन्डियामा क्रिप्टो करेन्सी चाहिँ इट इज नट इलिगल, इट इज नट लिगल, इट्स बिचमा चाहिँ इट इज अनरेगुलेटेड भन्छ नि, बट डिस्पाइट द्याट लट अफ एक्सचेन्जेस भन्छ नि जहाँ चाहिँ यसको ट्रेडिङ हुन्छ, wazirx.com, wazirx भन्ने छ, देयर आर प्लेन्टी अफ वाट यु कल एक्सचेन्जेस जहाँ चाहिँ यस्तो हुन्छ। सिक्किमकोहरूले पनि यसमा इन्भेस्ट गर्दैछ, अभियसली नयाँ चिजमा उहाँहरूले पढ्दै इन्भेस्ट गर्नु हुँदैछ, तर यसमा पनि फ्रड आउँदैछ। फ्रड चाहिँ कसरी आउँदैछ भन्दाखेरि, जस्तो नर्मल ट्रेडिङ हुँदाखेरि कुनै कम्पनीले इनिसियल पब्लिक अफरिङ जब सेयर्स बेच्छ नि, त्यो खालको तरिकामा चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल डेक्स अफरिङ भन्दो रहेछ। सो इनिसियल डेक्स अफरिङ जब नयाँ कुनै क्रिप्टो करेन्सी बनाउँछ, बनाउने मान्छेले चाहिँ आई एम यु नो यो चाहिँ इनिसियल डेक्स अफरिङ हो, तपाईँले यो पर्टिकुलर क्रिप्टो करेन्सी किन्नुभयो भने चाहिँ विदिन अ फ्यु स्प्यान अफ टाइम यो पपुलर भइहाल्छ, हुने बित्तिकै तपाईँको इन्भेस्टमेन्ट विल गो अप बाई 500 times यु नो। एन्ड यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जो पनि क्रिप्टो करेन्सीमा इन्भल्भ हुनुभएको छ अहिलेसम्म उहाँहरू चाहिँ दे फलो युट्युबमा हुन्छ एउटा पपुलर च्यानल हुन्छ, टेलिग्राम जुन चाहिँ छ त्यसमा एउटा पपुलर के भन्छ ग्रुप हुन्छ, त्यसमा यु क्यान जस्ट जोइन द ग्रुप। यस्तो ग्रुपहरूमा चाहिँ डिस्कसन हुँदाखेरि चाहिँ फ्रडर्सहरूले चाहिँ के अब फ्रड यस्तो बनाएर चाहिँ त्यहाँ मेसेज हाल्छ कि त्यसलाई चाहिँ हुन्छ नि कल भन्छ, दे कल आउट फर सेइङ कि इनिसियल डेक्स अफरिङ हुँदैछ सो इन्भेस्ट गर्नुहोस् भनेर। सो यो हुँदाखेरि देयर इज अ विक्टिम हु हेज इन्भेस्टेड $37,000, त्यो चाहिँ अप्रोक्सिमेटली अब तपाईँले गर्नुभयो भने 30-31 lakh जस्तो है। सो अब हामीले उहाँको केसलाई वी हेभ टेकन इट अप, वी आर ट्राइङ टु रिजल्भ इट, तर यो क्रिप्टो करेन्सी इज भेरी भेरी कम्प्लिकेटेड यु नो इन्भेस्टिगेसनको लागि पनि। सो जो पनि यङ्स्टर्सहरू या त जो पनि भर्खर अहिले क्रिप्टो करेन्सी सिक्नु हुँदैछ, तपाईँले wazirx डाउनलोड गर्नुभएको छ, कुनै पनि एक्सचेन्ज डाउनलोड गरेर तपाईँले ट्रेडिङ गर्नुहुँदैछ, एकदमै केयरफुल तपाईँहरू हुनु पऱ्यो यसमा चाहिँ, किनभने भोलिको दिनमा दिस इज के भन्नु यो चाहिँ यो क्राइम चाहिँ बढेर नै जान्छ है। सो दिस इज दि थर्ड पार्ट है। अन्तखेरि लास्टमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि, मैले अघि फर्स्टमा भने नि कुनै पनि भिक्टिम हाम्रोमा आउँदाखेरि अफिसमा आउँदाखेरि उहाँको फर्स्ट क्वेसन के हुन्छ, सर हिजो यस्तो यस्तो भयो, मैले 2 lakh हालेँ, 15 lakh हालेँ, 10 lakh हालेँ, मैले पैसा पाउनु सक्छ भनेर। अब यो चाहिँ हामीले उहाँहरूलाई आन्सर चाहिँ हामी चाहिँ साह्रै पर्छ पैसा पाउनु, किन तपाईँले पैसा हाल्ने बित्तिकै विदिन द स्प्यान अफ 1-2 घन्टा त्यो पैसा ट्रान्सफर भइहाल्छ। त्यो चाहिँ किनभने जहाँ तपाईँको पैसा गएको हुन्छ त्यो चाहिँ म्युल अकाउन्ट भन्छ, त्यो अकाउन्टको चाहिँ जुन चाहिँ एक्चुअल मालिक हुन्छ उसको अकाउन्ट हुँदैन, त्यो चाहिँ भिन्दै मान्छेले चलाउँदै गरेको हुन्छ राइट। त्यो अकाउन्टमा पसेर फेरि उसको रेलेभेन्ट थर्ड फोर्थ अकाउन्टमा पसिहाल्छ। यसमा चाहिँ एउटा साइबर हेल्पलाइन यु नो 155260 यो लन्च भएको छ सिक्किममा चाहिँ फिलहाल। इट विल टेक अनदर 10 days टाइम, किनभने हामीले यो जब कल हुन्छ, कल हुँदाखेरि यो लाइन चाहिँ माथि 122 लाइनमा चाहिँ दिनुपर्नेछ। यो इन्टिग्रेसन चाहिँ अहिले भएको छैन किनभने सिड्याक इज सिक्किममा अहिले आएको छैन, यो हप्ता आउँछ उहाँहरूले त्यसमा चाहिँ इन्टिग्रेसन गर्छ भनेको छ। सो यसमा चाहिँ के छ भन्दाखेरि एमएचएले एउटा सिटिजन फिनान्सियल रिपोर्टिङ एन्ड म्यानेजमेन्ट सिस्टम भन्ने बनाएको छ है। यसमा चाहिँ के हुन्छ भने तपाईँले फर इन्स्टेन्स कुनै भिक्टिमले चाहिँ पैसा तपाईँको ले चाहिँ गयो अरे, तपाईँले सिम कार्ड एक्सपायर हुन्छ भनेर चाहिँ ट्रान्ज्याक्सन भएर तपाईँले थाहा पाउँ ला मेरो पैसा गयो भनेर, इन द नेक्स्ट 5-10 minutes इफ यु कल अप दिस पर्टिकुलर नम्बर राइट, यो पर्टिकुलर सिटिजन फिनान्सियल फ्रड रिपोर्टिङ एन्ड म्यानेजमेन्ट सिस्टममा चाहिँ कस्तो छ भन्दाखेरि, यो चाहिँ जुन चाहिँ I4C मैले अघि तपाईँलाई भने नि त्यसले चाहिँ ब्याकएन्डमा सबै ब्याङ्क्स सबै ई वालेट्स पेटिएम भयो फोनपे सबैलाई टाइअप गरेको छ। टाइअप गरेर चाहिँ सो भिक्टिमले के भन्नु पऱ्यो, भिक्टिमले चाहिँ मेरो मोबाइल नम्बर यो हो, मेरो नाम यो हो, म यहाँ बस्छु फलना ढिम्का भन्यो, त्यहाँदेखि तपाईँको ट्रान्ज्याक्सन के भएको छ, तपाईँले UPI फ्रड भएको छ कि इन्टरनेट ब्याङ्किङ फ्रड भएको छ, त्यो भनेर कुन चाहिँ ब्याङ्क तपाईँको ब्याङ्कको लेट से SBI तपाईँको अकाउन्ट नम्बर दिनु पऱ्यो, तपाईँको जुन चाहिँ ट्रान्ज्याक्सन भएको तपाईँको SMS आउँछ नि त्यसमा ट्रान्ज्याक्सन नम्बर दिनु पऱ्यो, अनि तपाईँ कति बजी त्यो ट्रान्ज्याक्सन भएको छ त्यो डिटेल्स दियो भने हामीले इमिडिएटली विदिन अ स्प्यान तपाईँले चाहिँ क्राइम भइसकेर 15-20 आधा घन्टाभित्रमा कल गर्नुभयो भने चाहिँ त्यो डिटेल्स हाले बित्तिकै क्लिक गऱ्यो भने ब्याङ्कहरू पनि उनीहरूको प्यारेन्टली सिस्टम चल्दैछ, सबै जहाँ पैसा गएको छ अकाउन्टमा त्यो सबै ब्लक गरिदिन्छ। त्यो ब्लक हुँदाखेरि चाहिँ मान्छेको पैसा चाहिँ बाँचिने 99% चान्स छ ओके। सो अब हाम्रो सिक्किममा चाहिँ हामीले फर्स्ट लास्ट विक एकजना सुबेदार हुनु सब इन्स्पेक्टर हुनु आर्मीको, उहाँको यस्तो पैसा गएको थियो, त्यसमा चाहिँ उहाँको झन्डै 2,50,000 गएको थियो। यसमा उहाँ हि केम अलमोस्ट कति 4 दिनपछि हुनुभयो,
तर पनि त्यसमा हामीले अब आई थिंक 3-4 हजार कति पैसा अड्केको छ अरु ट्रान्ज्याक्सनहरु चाहिँ फर्दर त्यो पैसा कहाँ गएको छ त्यो पनि अझै देखाउँछ है त्यसले गर्दाखेरि यो चाहिँ भिक्टिमहरुको लागि चाहिँ भिक्टिम भइसक्ने बित्तिकै चाहिँ उहाँले कल गर्नुभयो भने चाहिँ के भन्छ पैसा बाँचिन्छ सो यो चाहिँ इट विल टेक अनदर 10 डेज टाइम जब लन्च हुन्छ वी विल अगेन तपाईँलाई बोलाएर यो चाहिँ माथिबाट मेबी डिजिपी सर अर एचसिएम सरको हातबाट होइन हामीले हुन्छ यो चाहिँ इनोग्रेट गर्नेवाला छ है सो यो चाहिँ इम्पोर्टेन्ट हो सिटिजन फिलहाल अहिले जबसम्म लन्च हुँदैन त्यति बेलासम्म तपाईँहरूले हाम्रो थिन्ले हुनुहुन्छ होइन इज फ्रम द साइबर क्राइम ब्रान्च सो यसमा चाहिँ नम्बर लेखिराख्नुहोस् थिन्ले जाङपोको 9731-66761 सो मिस्टर थिन्ले जाङपो प्रोग्रामर हुनुहुन्छ राइट सो उहाँलाई कल गर्नुभयो भने चाहिँ ही हेज द एक्सेस राइट नाउ सो कल गर्ने बित्तिकै उहाँले चाहिँ त्यो डिटेल्स त्यसमा हालिदिनुहुन्छ होइन जबसम्म चाहिँ यो 155260 नम्बर हाम्रो इन्टिग्रेट हुँदैन इट विल टेक अबाउट 10 डेज टाइम सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट आजको लागि एन्ड अगेन वान्स अगेन तपाईँहरूलाई हुन्छ नि जुन चाहिँ के भन्छ सिम कार्ड एक्सपायरी भयो जब अफर्स भयो लोन अफर्स भयो जति पनि एसएमएसबाट आउँछ सिटिजन्सहरूलाई चाहिँ तपाईँ एकदमै ध्यान दिनुपर्ने हो यसमा तपाईँहरूले कदापि तपाईँहरूले यसमा भरोसा गर्नु हुँदैन त्यो गऱ्यो भने तपाईँको पैसा जान्छै जान्छ है सिमिलरली सेक्सटर्सनको बारेमा त हामीले भनिहाल्यो अन्त क्रिप्टो करेन्सी जो पनि गर्नुहुँदैछ आजको दिनमा नयाँ नयाँ सिकेर उहाँहरूलाई पनि एकदमै केयरफुल भएर तपाईँहरूले जति ट्रेडिङ गर्नुहुन्छ एकदमै केयरफुल भएर गर्नु पऱ्यो है या अन्त अर्को कुरा चाहिँ हाम्रोमा जति पनि यो ई कमर्स फ्रड हुन्छ त्यसको स्टार्टिङ पोइन्ट चाहिँ जहिले पनि तपाईँको सामान ढिलो आइपुग्यो आइपुगेको छैन कहाँ छ के छ भनेर चाहिँ जब तपाईँहरूले खोजिनिन्दा गर्नुहुँदाखेरि चाहिँ लेट्स से तपाईँको यसो हेर्दाखेरि डेलिभरीबाट आउँदैछ या त तपाईँको डिटिडिसीबाट आउँदैछ या त ब्लु डार्टबाट आउँदैछ मान्छेहरूले गएर चाहिँ गुगलमा सर्च गर्दैछ नि गुगलमा कस्टमर केयर नम्बर ग्याङटोक डिटिडिसी भनेर होइन त्यो फर्स्टमै एउटा मोबाइल नम्बर आउँछ त्यो मोबाइल नम्बर चाहिँ फ्रड सर्च गरेर हालेको सो क्लियरली बुझ्नुपर्ने तपाईँहरूले जब सर्च गर्दाखेरि चाहिँ जबसम्म चाहिँ त्यो टोल फ्री नम्बर आउँदैन 11 डिजिट नम्बर हुन्छ नि 1800-260-4523 भनेर त्यो मात्रै जेन्युन नम्बर हो तपाईँहरूलाई तपाईँहरूले हेर्नुभयो भने जब तपाईँहरूको डेलिभरीको सामानको हो त्यति बेला पनि यो सर्भिस प्रोभाइडर जति पनि डिटिडिसीहरू छ उनीहरूले लेखेर पठाउँछ हाम्रो चाहिँ के भन्छ हेल्पलाइन नम्बर चाहिँ यो पर्टिकुलर नम्बर हो भनेर सो यो चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो किनभने यसमा चाहिँ अब तपाईँहरूले आफ्नो सामानको लागि चाहिँ इन्क्वायरी गर्दा तपाईँहरूको पैसा जान्दैछ सो दिस इन समरी चाहिँ हामीले यो पर्टिकुलर प्रेस कन्फरेन्स चाहिँ हाम्रो केसको बारेमा भन्नु लागि पनि सेकेन्डली जति पनि नयाँ काइन्ड अफ क्राइम्स हुँदैछ यसको बारेमा अलिकति अवेरनेस ल्याउनुको लागि भनेको